हजुरहरूले चाहिँ आफ्नो बेस कलर एप्लाई गरिसकेपछि बेस कोट एप्लाई गर्नुपर्ने हुन्छ। अनि बेस कोट एप्लाई गर्नु होला अनि क्योर गर्नु होला फर 60 सेकेन्ड। क्योर भइसक्यो। अब क्योर गरिसकेपछि चाहिँ लेट्स एप्लाई पिगमेन्ट पाउडर है। र मैले चाहिँ पिङ्क कलर लिइरहेको छु। हजुरहरूलाई चाहिँ जुन कलर मनपर्छ त्यो कलर लिन सक्नुहुन्छ। र यहाँ मेन भनेको हजुरले बिगिनिङदेखि ट्यापिङ मोसनमा है ट्याप ट्याप गरेर चाहिँ बिस्तारै एप्लाई गर्नुपर्ने हुन्छ। सुरुमै राउन्ड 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 नगर्नु होला है। ट्याप भनेको चाहिँ ट्याप ट्याप खालके के, जस्तै मैले ब्रसले ट्याप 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 गर्दै बिस्तारै पिगमेन्ट कलरलाई मैले बिगर एन्ड बिगर बनाउँदैछु नि, त्यसरी नै हजुरले चाहिँ पिगमेन्ट कलर युज गर्नु होला। मैले चाहिँ यो मेकअप ब्रस थियो मेरो पहिले, सो मैले चाहिँ त्यसले नै युज गरेँ। हजुरहरूसँग प्रपर ब्रस छ भने चाहिँ हजुरले त्यसले पनि गर्न सक्नुहुन्छ, अथवा छैन भने चाहिँ हजुरले मैले जसरी नै यो मेकअप भनौँ न मेकअपको ब्रसले पनि गर्न सक्नुहुन्छ इजिली। र बिस्तारै गर्नु होला, नो रस। मैले चाहिँ अलिकति धेरै भिडियो लङ हुन्छ भनेर चाहिँ स्पिड बढाएको छु। पिगमेन्ट कलर युज गरेर चाहिँ एभ्री वान क्यान क्रिएट डिफ्रेन्ट डिजाइन। हजुरहरूको स्किल, हजुरहरूको क्रिएटिभिटी अनुसार हो। सो मैले जस्तो बनाएँ त्यस्तै चाहिँ बनाउनु पर्छ भन्ने जरुरी छैन, तर हजुरले चाहिँ केही कुरा सिकेर चाहिँ यसलाई आफ्नै युनिक वेमा युज गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ क्योर गरिसकेँ। क्योर गरेर डस्ट अफ गरेँ है। अनि क्योर चाहिँ गर्नुपर्छ है, फेरि क्योर गर्नुपर्छ। अनि गरिसकेपछि चाहिँ डस्ट अफ गरेँ। अनि मैले चाहिँ यहाँ सिल्भर क्रोम जेल एप्लाई गरिरहेको छु। हजुरहरूले पाउडरमा पनि पाउन सक्नुहुन्छ। पाउडर पनि युज गर्दा हुन्छ, तर पाउडर अलिकति हामीले चाहिँ कुनै एउटा स्टिक नहोस् भनेर चाहिँ अलिकति दिमाग लाउनु पर्ने हुन्छ। यो ट्रिक चाहिँ मैले अलरेडी मेरो पुरानो भिडियोहरूमा अपलोड गरिसकेको छु। अनि यसपछि चाहिँ मैले यो क्रोम सिल्भर युज गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति छिटो पनि हुन्छ, प्लस अलिकति अर्कै यसको फिनिसिङ आउँछ कि। अब जस्तै क्रोम पाउडर पनि युज गर्न सकिन्छ, तर क्रोम पाउडर, लिक्विड पाउडर, क्रोम पाउडर अनि लिक्विड जुन यो क्रोम हुन्छ त्यसको चाहिँ आफ्नै आफ्नै एउटा चमक छ कि, आफ्नो फिनिसिङ छ कि। सो जस्तै हामीले 3D फ्लावरहरू बनाउँछौँ, आर्टहरू बनाउँछौँ, त्यसको नि अर्कै चमक छ। र अर्को भनेको हजुरले चाहिँ एक्रेलिक पाउडर युज गरेर चाहिँ जति पनि आर्टहरू गर्नुहुन्छ फ्लावरको, त्यसको पनि आफ्नै रौनक छ कि। सो हरेक प्रडक्टको चाहिँ एउटै भए पनि काम अलिकति फाल्टे आफ्नो युनिक बेनिफिट्स अलिकति हुन्छ बुझ्नुभयो होला। अनि मैले चाहिँ गरेर क्योर गरिसकेँ यो क्रोम लिक्विड। अनि क्रोम लिक्विड पछि चाहिँ टप कोट एप्लाई गरेँ अनि यसलाई पनि क्योर गरेँ। अनि क्योर गरिसकेपछि चाहिँ ग्लु एप्लाई गरेँ मैले थोरै, अनि यो फ्लावर टालिदिएको छु। एन्ड हियर्स द फाइनल लुक।